नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी र म जीवन खड्का। सुरुमा हेडलाइन्स। मन्त्रीमण्डल हेरफेरमा सत्तारूढ दल अझै अस्पष्ट। शपथका लागि एकीकृत समाजवादीको लगातार माग। मन्त्रीहरू भने तत्काल चुनाव घोषणा गर्न प्रधानमन्त्रीमाथि दबाव बढाउँदै। मूल्य वृद्धिको चौतर्फी विरोध हुँदा पनि सरकार लाचार। विद्यार्थी संगठनले गरे आन्दोलनको घोषणा। प्रतिपक्षी दलले उठाए प्रश्न। मन्त्रीको जवाफ मूल्य बढाउनु बाध्यता। चुनाव घोषणा नहुँदै स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको लड्को। दलहरूलाई सबक सिकाउन जरुरी रहेको टिप्पणी। दलका नेता भन्छन् स्वतन्त्र उम्मेदवार रमाइलोका लागि मात्र। उपत्यका बाहिर पेश भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडानमा रोक। आन्तरिक उडान बन्द गर्ने व्यवसायको घोषणा। हडताल नगर्न प्राधिकरणको चेतावनी। विदेशमा रहेका 40 लाख मतदाताको अधिकार सुनिश्चित गर्न माग। काङ्ग्रेस महामन्त्री थापा र शर्माले गराए आयोगको ध्यानाकर्षण। कार्यान्वयन गर्न भने चुनौती। बेलायतमा रेलवे कामदारका नेटवर्कले गरे 3 दशक यताकै ठूलो हडताल। 50,000 भन्दा बढी सदस्य 3 दिनका लागि कामबाट बाहिरिए। आवागमनमा समस्या। र एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल पराजित। 7 विकेटको जितसँगै हङकङ सेमी फाइनलमा प्रवेश। अब प्राइम न्यूज विस्तारमा। एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने निर्णय गरेको आधा महिना भन्दा बढी समय भइसक्दा पनि अझै मन्त्री हेरफेर भएको छैन। नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको विवादलाई देखाएर मन्त्री हेरफेर रोके पनि अहिले भने केही मन्त्रीहरू नै प्रधानमन्त्रीलाई तत्काल निर्वाचन घोषणा गर्न सुझाव दिइरहेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरूलाई सरकारमा पठाउँदा नै 6 महिनाको भाका राखेको थियो। अहिलेका मन्त्रीहरूले 6 महिना कार्यकाल पूरा गरेपछि नयाँ मन्त्रीहरू पठाउने भने पनि 8 महिनापछि क्याबिनेटमा नयाँ अनुहारलाई अवसर दिने निर्णय पार्टीले गरेको थियो। तर पार्टीले पुराना मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरे लगत्तै मन्त्रीहरूले आफ्नो मन्त्री पद जोगाउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई हारगुहार गरेका थिए। त्यसपछि बजेट पारित नहुँदासम्मका लागि मन्त्रीहरूलाई यथावत राख्न पार्टी अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री तथा प्रचण्डले सहमत गराएका थिए। तर अहिले भने एकीकृत समाजवादीका मन्त्री मात्रै होइन, जसपा र माओवादीका मन्त्रीहरू पनि प्रधानमन्त्रीलाई संसदको बजेट अधिवेशन लगत्तै चुनावको मिति घोषणा गर्न दबाब दिइरहेका छन्। निर्वाचनको मिति घोषणा हुने बित्तिकै संसद भङ्ग हुन्छ र निर्वाचनसम्म पुरानै मन्त्रीहरू काम गर्न पाउँछन्। एकीकृत समाजवादीका मन्त्री फेरिने बित्तिकै ती पार्टीमा पनि मन्त्री हेरफेरको माग हुने भएकाले उनीहरूले त्यस्तो सुझाव दिएका हुन्। मन्त्री फेर्नुपर्ने माग राख्ने र तत्काल निर्वाचन घोषणा गर्नुपर्ने माग राख्ने यी दुवै पक्षसँग निरन्तर छलफलमा रहेका देउवाले कस्तो कदम चाल्छन् त्यो भने अझै यकिन भइसकेको छैन। तर मन्त्री हेरफेरको विषयले पार्टीहरूमा भने विवाद बढाएको छ। आफ्नो पार्टीको निर्णय बमोजिम मन्त्री हेरफेर नभएकोमा निरन्तर चर्को विरोध गर्दै आएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल आफ्नै पार्टी अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट छन्। नेपालले पार्टी निर्णय पालना गराउन नसकेको उनको बुझाइ छ। तपाईहरुले आफ्ना पठाउन खोजेका मन्त्रीहरूलाई अहिलेसम्म शपथ खुवाउन सक्नु भएको छैन, के भयो? यो प्रश्न तपाईले हाम्रो पार्टीका आदरणीय अध्यक्ष माधव कुमार नेपाललाई सोध्नुस् न एकचोटि। अध्यक्ष सक्नु भएन उहाँले कार्यान्वयन गराउन। यो बारेमा अरू म केही टिप्पणी गर्दिनँ, फेरि दोहोऱ्याउँछु। तपाईको प्रश्न एकचोटि हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई सोध्नुहोस्। सरकारमा जाने तयारीमा रहेका पार्टी नेताहरूमा भने पार्टीले निर्णय गर्दा जुन उत्साह थियो उनीहरूमा बिस्तारै त्यो उत्साह घट्दै गएको देखिन्छ। तर ढिलो भए पनि प्रधानमन्त्रीले पार्टीको निर्णय पालना गर्नेमा आशावादी देखिन्छन् उनीहरू। दलहरूले आफ्नो निर्णय गर्ने हो र त्यसलाई त्यही अनुसार चाहिँ नि गठबन्धनको नेतृत्वले कार्यान्वयन गर्ने हो। त्यही अनुसार नै हुन्छ। गठबन्धनको दलको बीचमा सहमति गरेरै चुनाव हुने हो। त्यसकारणले गठबन्धनको दलहरूको निर्णयहरू कार्यान्वयन गर्ने कुरा पनि त्यहीसँग जोडिन्छ। एकीकृत समाजवादीका मन्त्री हेरफेर नहुनुमा नेकपा माओवादी केन्द्रको ठूलो हात रहेको चर्चा भइरहँदा माओवादी केन्द्रका नेता तथा खेलकुद मन्त्री महेश्वर गहतराज भने यसमा माओवादीको कुनै भूमिका नभएको बताउँछन्। तर मन्त्रीहरूले प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्न सुझाव दिइरहेको भने उनी स्वीकार गर्छन्।
अहिले गठबन्धनका विरुद्ध भइरहेका विभिन्न चलखेललाई निस्तेज पार्न मन्त्रीहरूले त्यस्तो सुझाव दिएको उनको दाबी छ। खास गरी गठबन्धनको लाई भाड्ने जुन खालका चलखेलहरू तमाम ढङ्गले भइरहेका छन्, यसलाई यो गठबन्धनलाई बचाउने, अहिलेको प्रणालीलाई बचाउने र खास गरी निर्वाचनको प्रक्रिया जुन स्वाभाविक प्रक्रियामा हामी आइपुगेका छौँ, यो प्रक्रियालाई पनि खलबल गराउने खालको जुन चलखेल हुनु खोज्दैछ, त्यसलाई चिर्नको लागि निर्वाचनको मिति छिटो तोक्नु उपयुक्त हो भन्ने सुझाव त सामान्य नेपालजीलाई हामीले दिएकै छौँ, दिन्छौँ। प्रदेश र सङ्घीय प्रतिनिधि सभाको निर्वाचन कार्तिकको अन्तिम साता अथवा मङ्सिरको पहिलो साता गर्ने सरकारको तयारी छ, जसको मिति घोषणा केही समयमै हुनेछ। यस्तो अवस्थामा एकीकृत समाजवादीका नयाँ मन्त्रीहरू घोषणामै सीमित हुन्छन् अथवा उनीहरू वास्तवमै शपथ लिन पाउँछन्, त्यो भने विकसित हुने घटनाक्रमबाटै स्पष्ट हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनमा मूल्य समायोजन बाध्यात्मक परिस्थिति भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले त्यसैको असर नेपालमा पनि परेको बताएका हुन्। नेपाल आयल निगमलाई पछिल्लो पटक मिति 2079 असाढ 2 गते इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार पेट्रोलको खरिद लागत मूल्य प्रति लिटर रु 209 रुपियाँ 28 पैसा, डिजेलको प्रति लिटर रु 202 रुपियाँ 16 पैसा र हवाई इन्धनमा प्रति लिटर रु 168 रुपियाँ 70 पैसा र एलपी ग्यासको प्रति सिलिन्डर रु 2551 रुपियाँ 15 पैसा पर्न गएको थियो। मन्त्री बडुले जेठ मसान्तसम्म आयल निगम 50 अर्ब घाटामा रहेको र अबको 15 दिनमा 4 अर्ब 82 करोड घाटा हुने स्थिति रहेको बताए। उनले भारतसँग 22 अर्ब बक्यौता रहेको जानकारी समेत दिए। रुस युक्रेन युद्धको असर पनि नेपालमा परेको जनाउँदै उनले विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहनको नीति अख्तियार गरेको जानकारी दिए। नेकपा एमालेका प्रमुख सचेतक सहित सांसदहरूले सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै प्रमुख सचेतक विशाल भट्टराईले महँगी, सुरक्षा, भ्रष्टाचार, शेयर बजार लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराए। ध्यान दिन सकिएन र लगानीकर्ताहरूको सुरक्षा गर्न सकिएन भने राज्य कसैको अभिभावक बन्न सक्दैन। त्यसो भएको हुनाले जसले यसलाई जुवा भनिदिनु भयो, उहाँहरूले पनि आफूलाई परिमार्जन गरेर यत्रा लाखौँको सङ्ख्यामा रहेका लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्नुपर्ने दायित्व छ। नेता त्यत्तिकै भइँदैन, नेताहरूले जनताको सुरक्षा पनि गर्न सक्नुपर्छ। प्रमुख सचेतक भट्टराईले सरकार जनताको अभिभावक बन्न नसकेको आरोप लगाउँदै सरकारमाथि जनताको विश्वास टुटिसकेको धारणा राखे। सांसद भीम रावल, योगेश भट्टराई लगायतका सांसदहरूले पनि सरकारको भूमिका र क्षमतामाथि प्रश्न उठाउँदै महँगी नियन्त्रण गर्नुको सट्टा सरकारले नालायकी प्रदर्शन गरेको आरोप लगाए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई जवाब दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरुद्ध गरेको छ। मङ्गलबार बसेको बैठकमा एमालेका सांसदले मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई स्पष्ट पार्नुपर्ने र यस बारेमा सरकारलाई निर्देशन दिनुपर्ने भन्दै विरोध जनाएका हुन्। बैठकमा एमाले सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका बारेमा सदनलाई जवाब दिन सरकारलाई निर्देशन दिएका छन्। अध्यक्ष तिमिल सिन्हाले मूल्य वृद्धिका बारेमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै अर्को बैठकमा सम्बन्धित मन्त्रीलाई जवाब दिन निर्देशन दिए। यहाँले उठाउनु भएको छ, सदनमा उठेका विषयमा संसद मार्फत जनतालाई जवाब दिनु सरकारको आफ्नो दायित्व पनि हो र यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथै सम्बन्धित मन्त्रीलाई राष्ट्रिय सभाको अर्को बैठकमा जवाब दिन म निर्देश पनि गर्दछु। अध्यक्ष तिमिल सिन्हाको निर्देशन पछि पनि राष्ट्रिय सभामा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईले सम्बन्धित मन्त्रीले स्पष्ट जवाफ नदिए सदनको काम कारबाही अगाडि बढ्न नसक्ने र आफूहरूको विरोध रहिरहने बताएका थिए। उनले मूल्य वृद्धिबाट प्रभावित जनतालाई राहत प्याकेज सहित सहुलियत दिन स्पष्ट योजना ल्याउन माग गरे। तर त्यति कुरा भनेर भएन।
मेरो के अनुरोध छ भन्दाखेरि यो सरकारले एउटा जिम्मेवारीपूर्वक एन्सर गरोस् यो सदनलाई, जनतालाई आज अनुगमनको स्थिति के छ, नियन्त्रणको स्थिति के छ र त्यतिले मात्रै पुग्दैन अध्यक्ष महोदय, यसमा जनतालाई राहत दिने विषय के छ त्यो विषय पनि आउनु पर्यो र सरकारले जिम्मेवारीपूर्वक हामीलाई जवाफ दियोस्। एमालेको अवरोधपछि अध्यक्ष तिमिल सेनाले मंगलबार कार्यसूचीमा रहेको विनियोजन विधेयकका विभिन्न शीर्षकको छलफल अर्को बैठकमा हुने गरी बैठक स्थगित गरेका हुन्। अर्को बैठक बुधबार 1 बजे बोलाइएको छ। एसपीपी लगायतका विषयले नेपालको कूटनीतिक क्षमतामा प्रश्न उठिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार प्रतिपक्षी दललाई बेवास्ता गरी एकलौटी ढङ्गले अघि बढेको आरोप लगाएका छ। एमाले राष्ट्रिय सहमति कायम गरी राष्ट्रहितको मुद्दामा एक ढिक्का हुनुपर्नेमा सरकारले निषेधको नीति अवलम्बन गरेको पनि आरोप लगाएको छ। एक रिपोर्ट। एसपीपी लगायतका विषयमा नेपालको कूटनीतिक अपरिपक्वता छताछुल्ल भएको भन्ने टिप्पणी भइरहँदा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पूर्व राजदूतहरूसँगको अन्तर्क्रियामा कूटनीतिक मामलामा सरकारले प्रतिपक्षसँग संवादहीनताको अवस्थामा पुर्याएको आरोप लगाए। उनले सरकारको यो शैली 2046 सालपछि पहिलो पटक भएको आरोप पनि लगाए। यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन। 46 सालपछि यस्तो संवादहीनता कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू त्यस्तो डेमोक्रेसीमा हुँदैन। प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका विषय लोकतन्त्रमा हुन नसक्ने उनको भनाइ छ। अध्यक्ष ओलीले माओवादीले विगतमा गरेको 10 वर्ष सशस्त्र द्वन्द्व केका लागि थियो भनी प्रश्न पनि उठाए। 10 वर्ष देश हिंसामा फस्यो केका लागि, कसका विरुद्ध के प्राप्तिका लागि भन्ने अहिलेसम्म पनि टुङ्गो भएको छैन, टुङ्गो लागेको छैन केका लागि थियो भन्ने। अब गणतन्त्रका लागि थियो भन्ने हो भने गणतन्त्र नआइकन त्यो टुङ्ग्यो। 63 सालमा त गणतन्त्र त आएको थिएन र गणतन्त्र दिएँ भनेर या यो मितिमा दिन्छु पनि कसैले कमिटमेन्ट पनि गरेको थिएन। कसरी टुङ्ग्यो त? केका लागि भएको थियो? अब राजनीतिक बलमा चाहिँ गऱ्यौँ भने अथवा तर्क चाहिँदैन, मैले भनेपछि त्यही हो भन्यो भने त त्यो बेग्लै कुरा हो। अध्यक्ष ओलीले यतिबेला माओवादी द्वन्द्वको औचित्यबारे प्रश्न गर्ने विषयलाई अर्थपूर्ण रूपमा लिइएको छ। कार्यक्रममा पूर्व राजदूतहरूले आफ्नो भोगाई लगायतका विषयमा सुझाव दिएका थिए। भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले दलहरूको कूटनीति सरकारमा बस्दा एक खालको र प्रतिपक्षमा बस्दा अर्को खालको भएको भन्दै आलोचना गरे। ब्लेम गेम छ, उनीहरूले सधैँभरि एकले अर्कालाई दोषारोपलाई परिणामै हुँदैन। राजनीतिक तहमा कुराकानी हुन्छ, राजनीतिक तहले गर्दा पनि खोज्छ। जस्तै उदाहरणमा खोपको प्रकरणमा, ऋण प्रकरणमा, अहिलेको मलकै प्रकरणमा, हाम्रो हवाई उडानलाई सहमति दिने कुरामा, व्यापार घाटा घटाउने कुरामा राजनीतिक तहमा फुल कमिटमेन्ट छ, तर परिणाम त आउँदैन। हरियो झन्डा त्यहाँको चाहिँ ब्युरोक्रेसी हल्लाउँदैन। यस्ता कुराहरूको बारेमा चाहिँ हामीले सत्तामा हुँदा वा नहुँदा जबसम्म एथिकल मोरल बेसलाई ध्यानमा राखेर कोड अफ कन्डक्टमा जाने सार्वजनिक घोषणा गर्दैनौँ, हामी प्रतिपक्षमा भए पनि सत्तामा भए पनि त्यो चाहिँ गाह्रो छ। हामी एनसीसीकै प्रकरणमा हेऱ्यौँ, कसले बिजोल्यो? हातले बिजोल्यौँ। कुनै पनि व्यक्तिलाई, नेतालाई नामकोट गरेर भन्न चाहनु त बिजोलेको त हामीले नै हो। कार्यक्रममा अमेरिका, भारत, चीन लगायतका देशमा बसेर काम गरेका पूर्व राजदूतहरूको सहभागिता थियो। स्थानीय तह निर्वाचनमा केही महत्त्वपूर्ण स्तरमा स्वतन्त्र रूपमा उम्मेदवार दिएकाहरूले चुनाव जिते। कतिपयले उनीहरूको विजयलाई दलहरूप्रतिको वितृष्णाको उपज पनि भने। स्थानीय तहको निर्वाचनमा केही स्तरमा स्वतन्त्रले जितेसके आगामी प्रदेश र संघीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरूको चर्चा चलिएको छ। दलका नेताहरू भने स्वतन्त्र उम्मेदवार रमाइलोको लागि मात्र भएको हल्का टिप्पणी गर्ने गरेका छन्। एक रिपोर्ट। स्थानीय निर्वाचनमा नेतृत्वको निर्देशन नमानेकै कारण दर्जन बढी ठाउँमा स्वतन्त्र उम्मेदवार विजयी भए। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका लगायतमा स्वतन्त्र उम्मेदवारले प्रमुखमा बाजी मारेपछि राजनीतिक दल झस्किएका छन्।
उनीहरूले आसन्न सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले चुनौती देलान् कि भनेर आशंका गर्न थालेका छन्। सङ्घीय निर्वाचन स्वतन्त्र उम्मेद्वारले नजित्ने पनि दलका नेताहरूको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता खगराज अधिकारी नेपालमा रमाइलाका लागि मात्रै स्वतन्त्रका नाममा नयाँ दल जन्माउने कोसिस भएको बताउँछन्। दलै बनाउनु उहाँहरू खोज्दै हुनुहुन्छ भनेपछि राम्रै कुरा हो, नयाँ दल जन्मला है। त्यस्तो अब हिजो हाम्रो एकजना सञ्चारकर्मीले पनि दल खोज्नुभएकै थियो होइन, विवेक भएको दल खोजेको विवेकहीन भयो कि के भयो उहाँहरूले जान्नु होला होइन। त्यसो भएर यसमा म कसैलाई अन्डर एस्टिमेट पनि गर्न चाहन्न। यो उहाँहरूको इच्छा हो, मान्छे हाम्रो संविधानले दिएको अधिकारको प्रयोग गर्नुभएको छ। त्यो चाहिँ एकछिन अलि रमाइलो पनि हुन्छ, सम्भव भयो भने राम्रै हो उहाँहरूको लागि, तर यो सम्भव हुँदैन। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले आवश्यकता भन्दा बढी सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रम फैलाएकै कारण उनीहरू विजयी भएको दलका नेताको भनाइ छ। समग्रमा शासन प्रणालीका प्रति संस्था, व्यक्तिभन्दा संस्थाभन्दा संविधान जिम्मेवार बनाउनका निम्ति स्वतन्त्र उम्मेद्वारभन्दा राजनीतिक दलहरूकै उम्मेद्वारहरू भविष्यमा जिम्मेवार हुन सक्छन्। स्वतन्त्रता आज आउँछ उसको न पार्टी संस्था हुन्छ, न परिवर्तन र क्रान्तिका निम्ति उसको पार्टीले कुनै भूमिका निर्वाह गरेको हुन्छ, एउटा व्यक्ति नै हो। त्यसैले अब यस्तो कुराहरूलाई चाहिँ मैले पनि के बुझेको छु भने आवश्यकताभन्दा बढी सामाजिक सञ्जाल र मिडिया प्रयोग गरेर आफूलाई स्थापित गराउने भनेको छ। 2-4 ठाउँमा लहलाइका रूपमा त्यस्तो रिजल्ट आउन सक्छ। यो निर्वाचन पनि त्यही नै हो। आखिर हामीले धेरै ठाउँमा जहाँ स्वतन्त्र उम्मेद्वारहरूले जित्यो उनीहरूको कार्यक्षमता योग्यता त बिस्तारै परीक्षण हुँदै गयो नि त, गइराखेको छ। त्यो कुरा त हाम्रो जनताका बिचमा स्थापित हुन्छ। त्यसैले यसले खासै त्यस्तो ठुलो असर गर्दैन। राजनीतिक दलभित्र नातावाद, भाइ भतिजावाद, परिवारवाद, कृपावादको चरम उत्कर्षमा पुगेको टिप्पणी हुन थालेको छ, जसका कारण उनीहरूले निर्वाचनमा समेत यसकै सेरोफेरोमा रहेर टिकट वितरण गर्नुको साथै आफ्ना समर्थकलाई मात्र उपल्लो तहमा पुर्याएकाले जनतामा निराशा छाएको छ। यसकै कारणले राजनीतिक दललाई सबक सिकाउन पनि स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले बाजी मारेको भन्नेहरू पनि छन्। नेतृत्वको गलत निर्णय तथा प्रवृत्तिका कारण अनुशासन तोडिँदै गएकाले पार्टी सञ्चालन गर्न कठिन हुन थालेको नेताहरू नै स्वीकार्छन्। सबैले अनुशासन पालना गर्नुपर्दछ होइन। त्यो कुरा सही कुरा हो कि निर्णयकर्ताले निर्णय गर्दा ठिक ढङ्गले गर्नुपर्छ, अनुशासन पनि त्यत्तिकै पालना गर्नुपर्छ। यदि यो दुइटै कुरा चाहिँ ठिक ढङ्गले चलेन भने पार्टी भन्ने नै रहँदैन। त्यसनाले अनुशासन पालन नगर्ने त प्रश्नै आउँदैन। अनुशासन पालन गर्नुपर्छ, तर सँगसँगै नेतृत्वले त्यस्तो अवस्था पनि चाहिँ उत्पन्न हुन दिनु हुँदैन कि जहाँ मैले जे भन्छु त गर, बाँकी कुरा थाहा छैन भन्ने होइन। कार्यकर्ताकै भावनालाई बोकेर नेतृत्व निर्णय गर्नु पर्यो, निर्णय गरेपछि पालना गर्नु पर्यो। यस्तो अवस्थामा नयाँ दलको घोषणा तथा स्वतन्त्र उम्मेद्वारले दलहरूलाई चुनौती दिन सक्ने टिप्पणी हुन थालेको छ। प्रदेश एवं संघीय निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी नै घोषणा गर्न थालेका छन्। दलीय व्यवस्थामा राजनीतिक दललाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वार बन्ने प्रवृत्तिले लोकतन्त्रमा दलको भूमिका खुम्चिँदै जाने चिन्ता पनि बढेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संस्कृति, पर्यटन एवं नागरिक उड्डयन मन्त्री प्रेम आलेले हवाई सेवामा सुधार गर्न खोजेको भए पनि व्यवसाय मैत्री निर्णय नभएको भन्दै वायु सेवा सञ्चालक सङ्घले आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले मन्त्री आलेको निर्णय अव्यावहारिक भएको भन्दै आपत्ति पनि जनाएका छन्। एक रिपोर्ट। केही न केही निर्णयका कारण विवादमा आइरहने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आन्तरिक हवाईतर्फको सुधारका लागि केही निर्णय लिए, तर उक्त निर्णयले हवाई सेवा व्यवसायमा गम्भीर आघात पुगेको भन्दै व्यवसायी आन्दोलनमा उत्रिएका छन्। हवाई ट्राफिक जाम रोक्न, हेलिकप्टर यात्रामा दुर्घटनाको जोखिम कम गर्न 2 जना पाइलट राख्नै पर्ने निर्णय मन्त्री आलेले गरेका थिए, तर यस्ता विषय व्यावहारिक नभएको व्यवसायीहरूको आरोप छ। वायु सेवा सञ्चालक सङ्घले हवाई सेवा शुल्क वृद्धि लगायतका माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने जनाएका छन्। सङ्घले मङ्गलबार पत्रकार सम्मेलन गर्दै हालै वृद्धि गरेका सेवा शुल्कको वृद्धि फिर्ता गर्नुपर्ने, उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न नदिने निर्णय फिर्ता हुनुपर्ने लगायतका 5 बुँदे माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान गर्न बन्द गर्ने जनाएका हुन्।
उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न बन्द गरेकोले विरोधमा उत्रनु परेको सङ्घका अध्यक्ष रामेश्वर थापाले जानकारी दिए। इन्फ्रास्ट्रक्चर प्रपरली पुगिसकेको छैन, पूर्वाधार बनिसकेको अवस्था छैन। पूर्वाधार बनिसकेपछि तपाईँहरूलाई फेरि दिने नै छ भन्ने हुन्छ। 20औं वर्ष अगाडिको कम्पनीले पूर्वाधार चाहिँ नबनेका कारणले गर्दाखेरि उहाँले बेस काठमाडौँ पाएन। अहिले भर्खर दर्ता हुँदै गरेको कम्पनीलाई चाहिँ काठमाडौँ बेस दिनुहुन्छ, यो व्यावहारिक छ? यसको क्वेसन कसले सोध्ने? सरकारले विभिन्न कम्पनीका 50 भन्दा बढी जहाज र हेलिकप्टरहरूले राति काठमाडौँ बाहिर तोकिएको आधार विमानस्थलमा पार्किङ गर्नुपर्ने बाध्यकारी निर्णय गरेको सङ्घले जनाएको छ। मन्त्री आलेले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढ्दै गएको र क्षमताले धान्न नसकेकाले काठमाडौँ बाहिरका विमानस्थलमा पार्किङका लागि आधार तोक्ने निर्णय गरेका थिए। अत्यावश्यक सेवा बन्द गर्ने मनसाय नभए पनि सरकारी निर्णयले बाध्यात्मक अवस्था सिर्जना भएको वायु सेवा सञ्चालक सङ्घको भनाइ छ। सङ्घले त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मत सम्भारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारका लागि स्थान उपलब्ध गराउनुपर्ने बताए। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई हवाई उडान नरोक्न चेतावनी दिएको छ। सङ्घको निर्णय बाहिर आए लगत्तै प्राधिकरणले पनि पत्रकार सम्मेलन गरेर यस्तो चेतावनी दिएको हो। प्राधिकरणले भने कुनै पनि कम्पनीलाई लक्षित नभई सबै वायु सेवा कम्पनीलाई यो नियम ल्याइएको भन्दै कार्यान्वयन हुने बताएको छ। निर्वाचनमा विदेशमा रहेका लाखौं नेपालीको मताधिकारको विषय जोडतोडले उठेको धेरै भयो, तर कार्यान्वयन हुन सकेको छैन। गत 2074 सालकै संविधान सभा निर्वाचनमा यस्तो बहस तीव्र भए पनि त्यसतर्फ कसैको पनि ध्यान गएको छैन। आसन्न स्थानीय तह निर्वाचनमा यस्ता मतदाताको मताधिकारका लागि काङ्ग्रेस महामन्त्री द्वयले निर्वाचन आयोगलाई घचघच्याएका छन्। एक रिपोर्ट। प्रदेश र संघीय निर्वाचनको चर्चा भइरहँदा नेपाली काङ्ग्रेसका आशालाग्दा नेता मानिएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त पहल थालेका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संयुक्त रूपमै भेटेका महामन्त्री द्वय लगत्तै निर्वाचन आयोग पनि संयुक्त रूपमा पुगे। उनीहरूको माग थियो विदेशमा रहेका नागरिकहरूको मताधिकार सुनिश्चित गर्नुपर्ने। उनीहरूको मताधिकार सुनिश्चित गर्न आवश्यक कानुन र प्राविधिक प्रक्रिया निर्माणका लागि उनीहरूले आयोगलाई घचघचाएका हुन्। उनीहरूको कुरा सुनेपछि आयोगले सकारात्मक प्रतिक्रिया दिएको छ। विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। काङ्ग्रेसले मतदाता परिचय पत्र बनाउने निकायमा देखिएको अस्तव्यस्त अवस्थाप्रति पनि आयोगको ध्यान आकर्षण गराएको छ। जसरी अहिले नाम सङ्कलन गर्ने ठाउँमा यो अस्तव्यस्त छ, जुन खालको भिडभाड छ, यसले मतदानको अधिकार प्रयोग गर्ने कुराको सन्दर्भमा पनि प्रारम्भमै यति धेरै दुःख झेल्नुपर्ने भन्ने, कष्ट झेल्नुपर्ने भन्ने जुन एउटा असन्तुष्टि र आक्रोश छ, त्यो कुरा पनि आजको संवादको क्रममा हामीले त्यहाँ राख्यौँ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा निर्वाचन प्रणालीमा सूचना प्रविधिको प्रयोग गर्दै विदेशमा रहेका नागरिकलाई मतदानमा सहभागी गराउने योजना अघि सारेको भए पनि प्राविधिक जटिलता भने धेरै छन्। सर्वोच्च अदालतले 2074 चैत 7 गते निर्देशात्मक आदेश जारी गर्दै विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिइसकेपछि कार्यान्वयन भएको थिएन। प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्न के गर्नुपर्ला भन्ने जिज्ञासामा पूर्व निर्वाचन आयुक्तको सुझाव यस्तो छ। त्यसको लागि साधन, स्रोत अनि त्यो आवश्यकता जुटाउनु पर्छ। तर तत्कालै म किन भन्छु भने तत्कालै अब यो अब 4 महिना 5 महिनामा गर्ने कुरा होइन। किन होइन भने हाम्रो आयोगको क्षमता हामीलाई थाहा छ के कति सक्छ। त्यो 40 लाखको हाराहारीमा नेपाली विदेशमा छन्। हालसम्म उनीहरूको नोटले देश त चलिरहेको छ, तर उनीहरूको भोट चल्न सकिरहेको छैन। शिक्षा, पेसा वा व्यवसायका कारण विदेशमा रहेका नागरिकहरूले अहिले मतदान गर्न पाएका छैनन्। उचित कानुन र प्राविधिक संयन्त्र बनाई काम गर्न सके मात्र प्रवासी नेपाली नागरिकहरूको पनि मताधिकार सुनिश्चित हुन सक्छ।
राजधानीकै ठूला अस्पतालले धमाधम स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्न थालेका छन्। बीमा बोर्डबाट लामो समयदेखि बीमा रकम भुक्तानी नपाएका भन्दै सेवा स्थगित गर्ने चेतावनी दिएका छन्। यसबाट लाखौं सेवाग्राही प्रभावित हुने भएका छन्। एक रिपोर्ट। नागरिकका लागि स्वास्थ्य उपचार सेवामा सहज र सहुलियतका लागि भन्दै 2072 चैतदेखि कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। एकातिर सरकार र स्वास्थ्य संस्था बीचको द्वन्द्व अनि बीमितले औषधि तथा समयमा स्वास्थ्य सेवा नपाउनु, सेवा प्राप्त गर्न लामो समय लाइन कुर्नुपर्ने बाध्य हुनु जस्ता विषयले बीमा कार्यक्रमप्रति नागरिकको विश्वास घट्दो छ। शास्ति भयो, नागरिकलाई शास्ति भयो। हजुर हजुर एकदम शास्ति भयो। यसको लागि सरकारले जसरी हुन्छ यो जनताको लागि चाहिँ अलिकति सन्दर्भ खुलाएर चाहिँ गर्नु पर्यो। किन स्वास्थ्य बिमा मात्रै गर्ने अनि त्यहाँबाट चाहिँ अब यता आउँदा सेवा नपाउनु भनेको त उहाँदेखि मान्छेहरू दुग्रे यहाँ आउँछ नि त। अहिले त थाहा छैन नि ठाउँ ठाउँमा त स्वास्थ्य बिमा अब उहाँ हुन्छ भने 15 गतेदेखि यहाँ बन्नुहुन्छ भने थाहा छैन। यस्तो अवस्थामा त मान्छेले दुःख पाउँछ नि। बाढी पहिरो यताउताबाट आउनुपर्ने हुन्छ, टाढाबाट आउने। साह्रै झन्झट भएको अनुभव गरिएको छ। पाल्पामा पनि यस्तै भएको थियो। हाम्रो लुम्बिनी मेडिकल कलेज प्रवास तानसेन पाल्पामा पनि यही अवस्था आएको थियो र त्यहाँ पनि लगभग करिब 15 दिनपछि यस्तै चाहिँ डेट दिएर यस्तै गरी बिमाबाट बन्द गरेको अवस्था थियो। र यहाँको अवस्थामा पनि मोपाल्पादेखि आइसकेपछि अलिकता झन्झटहरू हुने, दिनदिनै अपग्रेड गर्नुपर्ने, त्यसपछि औषधि लिन जाँदा यता अपग्रेड गर्न आउनुपर्ने, ओल्लो कोठाबाट पल्लो कोठा जानुपर्ने, बिमाबाट पाउने सुविधाहरू पनि नपाएको अवस्था भइरहेको छ। अर्कोतर्फ कार्यक्रम सुरु भएको 6 वर्षमा 77 वटै जिल्लामा कार्यक्रम लागू भए पनि कार्यक्रम सञ्चालन गर्नका लागि सरकारले सम्झौता गरेका अस्पतालमा बिमा रकम भुक्तानी नगरेको कारण बिमा कार्यक्रम नै स्थगित गर्दैछन्। 25 करोड भुक्तानी पाउन बाँकी भएको भनिएको धुलीखेल अस्पतालले असार मसान्तसम्म भुक्तानी रकम नपाए सेवा बन्द गर्ने अवस्थामा पुगेको अस्पताल प्रशासनले जनाएको छ। यस्तै त्रिवी शिक्षण अस्पतालले पाउनुपर्ने 8 करोड रकम भुक्तानी नपाएको भन्दै असार 15 गतेबाट बिमा सेवा स्थगित गर्ने बताएको छ। अहिले मोटामोटी चाहिँ हाम्रो 8 करोड चाहिँ बाँकी देखिया छ। लगभग 8 करोड चाहिँ हामीले लिनुपर्ने चाहिँ देखिरहेको छ अहिलेसम्म। त उहाँहरूले कतिपय के मिला छैन पनि भन्नुभएको छ। अब मिला छैन, यो मिला छैन तिमीहरूको यो भन्नु पर्यो नि त हैन। हामीले उहाँ जे भनेको छ त्यो क्राइटेरिया अनुसार हामीले जे पुर्याउनु पर्ने यो डकुमेन्टहरू त हामी दिइरहेकै छौँ हैन। अब मिल्या छैन भनेदेखि उहाँले भन्नु पर्यो यो मिल्या छैन भनेर। हामी आफ्नो अस्पताल टाटपल्टाएर डुबाएर त हामी बिमा कार्यक्रम मात्र सञ्चालन गर्न सक्दैनौँ। यी त उदाहरण मात्रै हुन्। सरकारले बिमा कार्यक्रम लागू गरेको 430 वटा स्वास्थ्य संस्थामा कयौं अस्पतालले बिमितको उपचार गरे बापतको रकम नपाएको भन्दै गुनासो गरेका छन्। लामो समयदेखि बिमितको उपचार गरे बापतको रकम भुक्तानी नपाएर अस्पतालहरूले स्वास्थ्य बिमा कार्यक्रम स्थगित गर्न थालेपछि बिमित नागरिक सेवाबाट वञ्चित हुने नै छन्। स्वास्थ्य बिमा कार्यक्रम नै अलपत्र पर्ने जोखिम बढेको छ। स्वास्थ्य बिमा बोर्डका अनुसार अहिले पनि सूचीकृत स्वास्थ्य संस्थालाई 6 अर्ब भन्दा बढी भुक्तानी दिन बाँकी छ। जनशक्तिको अभाव देखाउँदै समयमा भुक्तानी गर्न नसकेको स्वास्थ्य बिमा बोर्डका निर्देशक दामोदर बौसौला बताउँछन्। देशव्यापी रूपमा 450 वटा अस्पतालबाट सेवा लिनेको संख्या वृद्धि हुँदै जाँदाखेरिमा अनि दाबी धेरै भयो, दाबीको संख्या धेरै बढ्यो। अनि भुक्तानी चाहिँ दिनको लागि दाबी हेर्नुपर्छ हैन। अस्पतालहरूबाट आएको दाबीलाई हाम्रो यहाँ स्वास्थ्य बिमा बोर्डमा दाबीलाई परीक्षण गरिन्छ। अस्पतालले जे माग्छ जसरी माग्छ त्यही अनुसार खुरुक्क भुक्तानी गर्न मिल्दैन हैन। हाम्रो ऐन छ, नियमावली छ, कार्यविधि छ, त्यहाँ भएका प्रावधान अनुसार चाहिँ दाबी सही दाबीलाई मात्रै मूल्याङ्कन गरेर भुक्तानी दिनुपर्छ। र यो भुक्तानी दिने क्रममा बिमा बोर्डमा धेरै पहिलेदेखि 73 सालदेखिका धेरै दाबीहरूको भुक्तानी हुन बाँकी थियो, हेर्न बाँकी थियो हैन। त्यो किन बाँकी भएको त भने त्यति बेला पनि जनशक्ति कमै थियो। जनशक्तिका लागि बोर्डले 2077 सालमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्थायी दरबन्दी बनाएर पठाए पनि अहिलेसम्म स्वीकृत नभएको बसौला बताउँछन्। सरकारले स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढाए पनि यसलाई प्रभावकारी ढंगले सञ्चालन नगर्दा कयौं बिमितले सेवाबाट वञ्चित हुनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्य बिमा सबै नागरिकको पहुँचमा पुर्याउन र प्रभावकारी ढंगले सेवा सञ्चालन गर्न आवश्यक छ। शरीर स्वस्थ राख्न योग साधनाको ठूलो महत्व छ। योगले तन, मन र आत्मालाई सन्तुलित बनाउने भएकोले राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिएको छ। नेपालमा पनि योगको महत्व प्रश्न पार्दै दिवस मनाइएको छ। एक रिपोर्ट।
योग साधनाले जीवनमा सकारात्मक प्रभाव पार्ने भएकोले पछिल्लो समय योगको महत्व बढेको छ। योग गर्दा शरीर लचिलो मात्रै होइन, मन र मस्तिष्क पनि स्वस्थ हुने भएकोले विश्वभर योग साधना व्यापक बनेको छ। यही महत्वलाई दृष्टिगत गरी राष्ट्रसंघले जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवस घोषणा गरे अनुरूप नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। दिवसको अवसरमा नेपाली सेनाको मुख्यालय परिसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायत सहभागी थिए। कार्यक्रममा सहभागीहरूले योग अभ्यास गरेका थिए। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले स्वास्थ्य तन्दुरुस्त राख्न योगको ठूलो महत्व रहेको धारणा राखे। स्वास्थ्य अवस्था सुदृढ हुनका साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमता वृद्धि हुने रोग रोधात्मक क्षमता बढ्ने, व्यक्तिका सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति, आत्मप्रेरणा हासिल कामको प्रभावित लगायतका सकारात्मक विकास अनुभवले देखाइरहेको विषय हो। योग साधनामा लागेकाहरूले यसको महत्व यसरी प्रश्न पार्छन्। योगाभित्रको ध्यानलाई बुझिएन र बाहिरको एक्सर्साइज मात्रै बुझियो भने चाहिँ गल्ती हुन्छ। यसले स्वास्थ्य पनि राम्रो हुन्छ, शान्ति पनि हुन्छ। स्वास्थ्य, शान्ति, आनन्द, परम आनन्दलाई राम्रो गर्छ यसले। योग भनेको चाहिँ हाम्रो शरीरदेखि मनदेखि सबैलाई कन्ट्रोलमा ल्याउने, सबैलाई सत्य तथ्य बाटोतिर लाने एकदम यो हाम्रो अभ्यास हो। यसले चाहिँ हाम्रो जीवनलाई जीवनको सबै क्रियाकलापलाई जीवन्तता दिने प्रयोग गर्दछ। यसले हाम्रो जीवनलाई स्वस्थ राख्न, स्थिर राख्न तथा सबै हाम्रो रोगहरू पनि नियन्त्रण गर्ने योगको धेरै ठुलो भूमिका रहेको हुन्छ। त्यस्तै काठमाडौँ स्थित भारतीय दूतावासले आयोजना गरेको कार्यक्रममा पनि प्रधानमन्त्री शेरबहादुर देउबा र सरकारका मन्त्रीहरू सहभागी भएका थिए। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014 मा संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए। प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि समर्थन गरेका थिए। नेपालमा राज्य स्तर एवं निजी क्षेत्रबाट पनि योगको विकासका लागि विभिन्न पहल भएका छन्। पछिल्लो पुस्तामा पनि लोकप्रिय बन्दै गएको योग साधना क्षेत्रको विकासमा अझै नेपालले विशेष ध्यान दिनुपर्नेमा जानकारहरूको जोड छ। सरकारले पनि हरेक वर्षको माघ 1 गतेका लागि राष्ट्रिय योग दिवसको रूपमा पनि मनाउने गरेको छ। आज अन्तर्राष्ट्रिय योग दिवस। योग दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना भयो। योग शिविरमा सहभागी भएकाहरूलाई हामीले यसको महत्त्वबारे सोधेका थियौँ। आजको आम विचारमा योगको महत्त्वबारे आम नागरिकको बुझाइ। योग नगर्दा चाहिँ हामी विभिन्न रोगहरूबाट पीडित हुन्छौँ। जस्तै महामारी रोगहरूबाट पनि हामीलाई छिट्टै सङ्क्रमण हुने हुन्छ र श्वास प्रश्वास प्रक्रियाहरूमा पनि हामीलाई समस्या हुने हुन्छ र हामी एक्टिभ नहुने खालको हुन्छौँ योग नगर्दा चाहिँ। र योग गरिसके पछाडि चाहिँ शरीरमा एकदम सुस्तता आएको, मनमा शान्तता, शरीर निरोगितातिर गइरहेको हामीले अनुभव गर्न सक्छौँ। योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेको शरीरभित्र ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर ज्ञान, ध्यान, सतज्ञान, सद्बुद्धि, सद्भाव, सद्विद्या, राष्ट्रभक्ति जगाएर हरेक हाम्रा समाजमा आइपर्ने, राष्ट्रमा आइपर्ने हरेक समस्याहरूलाई बडो सरल ढङ्गले समाधान गर्ने शक्ति र भक्ति दिन्छ। त्यस कारणले हरेक व्यक्तिले योग गर्नु जरुरी छ। यसो हेर्दाखेरि योग भनेको एउटा कुनै व्यायाम जस्तो, कुनै एउटा खेलकुद जस्तो देखिए पनि यो शारीरिक रूपमा त्यो पनि हो, तर मानसिक रूपमा पनि र हरेक कुरामा चाहिँ एउटा सबैसँग चाहिँ एउटा जोड्ने, एउटा सबैलाई चाहिँ सम्बन्ध राम्रो गाँच्ने र एउटा अनेकतामा एकता जस्तो गरी चाहिँ जोड्ने प्रक्रियालाई नै योग भन्ने गरिन्छ। योग गर्दाखेरि हाम्रो शरीर एकदम लचिलो हल्का हुन्छ र योग नगर्दाखेरि हाम्रो जिउ भारी हुन्छ। योगबाट हाम्रो सम्पूर्ण रोगहरूलाई निर्मूल बनाउँछ। हामीले योग चाहिँ राम्रोसँग गर्नुपर्छ। योगा गर्दा र योगा नगर्दाको अनुभवमा धेरै फरक पर्छ। योग गरिरहँदाखेरि चाहिँ जस्तो अब
हामीसँग प्रशस्त मात्रामा के अरे खानेकुरो छ, खानेकुरो पनि खाँदैन बुढेसकाल हुँदै गइसकेपछि होइन। अब प्रशस्त मात्रामा ओछ्यान सुत्न अब सुविधा छ तर निन्द्रा पाइँदैन होइन। पैसाले निन्द्रा पनि किन्नु पाइँदैन, भोक पनि किन्नु पाइँदैन, तर योगले सबै कुरो मिलाइदिन्छ। So yoga to me is very, very important. Demonstrates a balance of spirit, mind and body, and I'm really, really happy that we can all be here today after 2 years of COVID to celebrate yoga all together. So yeah, I'm very appreciative. It means a lot to me and it means a lot to a lot of people here. So yeah. योग भनेको चाहिँ हाम्रो शरीरदेखि मनदेखि सबैलाई कन्ट्रोलमा ल्याउने, सबैलाई सत्य तथ्य बाटोतिर लाने एकदम यो हाम्रो अभ्यास हो। यो यसले चाहिँ हाम्रो जीवनलाई जीवनको सबै क्रियाकलापलाई जीवन्तता दिने प्रयोग गर्दछ। र एकदमै योग गर्नुपर्छ र आफू स्वस्थ रहनको लागि, आफ्नो मन स्वस्थ राख्नको लागि, मानसिक शारीरिक र सामाजिक स्वस्थ राख्नको लागि योगको एकदमै अहिलेको परिवेशमा जरुरी रहेको छ। त्यही भएर अब सबै सम्पूर्ण जनमानस चाहिँ योग गरेर चाहिँ सभ्य र सुखी नेपाल बनाउनको लागि हामी अनुरोध गर्छौँ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहका पाठ्यपुस्तक अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले अझै पनि सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुगेको भन्दै विद्यालय तहका पाठ्यपुस्तक अभाव हुन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले संघीय शिक्षा ऐन चाँडो संसदमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। समिति सभापति जयपुरी घरतीले शैक्षिक सत्र सुरु भइसकेको 2 महिना बितिसक्दा पनि विद्यालय तहका सबै पाठ्यपुस्तक उपलब्ध नहुने अवस्था अन्त्य गर्नुपर्ने बताइन्। यो छिटोभन्दा छिटो छपाएर विद्यार्थीहरूको हातमा पुर्याउनुको लागि विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। र तेस्रो कुरा हामीले यो हाम्रो सरकारी संयन्त्रहरू छ, संस्थाहरू छ, त्यसलाई बचाइराख्नको लागि पनि जस्तै जनक शिक्षा सामग्री छपाइको जो छ त्यसले पनि विशेष ढङ्गले बचाइराख्नको लागि पनि मन्त्रालयले विशेष ध्यान दियोस् भन्न चाहन्छु। बैठकमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले सबै विद्यार्थीको हातमा निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन आफू लागि परेको बताए। उनले निजी क्षेत्रका मुद्रकले सबै कक्षाका पाठ्यपुस्तक छाप्न सक्ने जनाएर अनुमति मागेको भए पनि सरकारी स्वामित्वको जनक शिक्षालाई मेसिन थप गरेर काम दिनु उचित लागेकोले जनक शिक्षा केन्द्रलाई नै मुख्य जिम्मेवारी दिएको बताए। मन्त्री पौडेलले नयाँ संविधान अनुसार संघीय शिक्षा ऐन र अन्य 4 शैक्षिक विधेयकका मस्यौदा तयार गरी सरकारवाला निकायमा पठाउँदा राय तथा समर्थन प्राप्त नभएकाले ढिलाइ भएको बताए। एकदेखि 6 सम्म कानुनी हिसाबले 5 सम्म विभिन्न तरिकाले मिलाएर 1 देखि 6 सम्मकै किताब चाहिँ त्योभन्दा पहिला 1 नम्बरको पहिला प्राइभेटली छाप्नु सक्छ। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक अनिल झाले लक्ष्यभन्दा बढी पाठ्यपुस्तक माग भएको र समयमा छपाई कागज उपलब्ध नहुँदा उत्पादन ढिलाइ भएको जानकारी दिए। सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गरेका छन्। काठमाडौँमा मङ्गलबार एक कार्यक्रमको आयोजना गर्दै लामिछानेले आफू अन्य कुनै पार्टीमा प्रवेश नगर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गरेका हुन्। उनले पार्टीको प्रस्तावित चुनाव चिन्ह घन्टी समेत सार्वजनिक गरेका छन्। लामिछानेले आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रावधान अवलम्बन गर्ने बताए। निर्वाचनमा राइट टु रिकलको व्यवस्था पनि आफ्नो पार्टीको अवधारणा रहेको उनको भनाइ छ। कुराकानी मेरो भएको थियो र म आज तपाईलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। आजबाट एउटा नयाँ राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी।
यसैबीच आजै निर्वाचन आयोग पुगेका लामिछानेले दल दर्ताका लागि निवेदन दर्ता गराएका छन्। आफ्नो दलको सिद्धान्त संवैधानिक समाजवाद रहेको भन्दै लामिछानेले अन्य दलभन्दा आफ्नो दललाई पृथक बनाउने र सिद्धान्त बारेमा थप छलफल गर्ने बताएका छन्। न्युजको सिलसिला अझै जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेसनल न्युज। बेलायतमा रेलवे कामदारका नेटवर्कले 3 दशक भन्दा धेरै समय यताको ठूलो हडताल सुरु गरेका छन्। रेलका यात्रुको भिडले मंगलबार अराजकताको सामना गर्न सक्ने बताइएको छ। हडताल समाप्तिको लागि भएको वार्ता असफल भएको बताइएको छ। रेल युनियनका 50,000 भन्दा बढी सदस्य यस हप्ता 3 दिनको लागि आफ्नो कामबाट बाहिरिएका छन्। रेल र लन्डन भूमिगत स्टेसन मंगलबार बिहान बन्द भएपछि मानिसलाई घरबाट काम गर्न वा अफिसमा वैकल्पिक मार्ग खोज्न बाध्य भएको बताइएको छ। लन्डनको बाहिरी भागमा बिहान 6 बजेपछि बस स्टेसनमा मानिसको भिड पर्किरहेको थियो। यातायात सचिव ग्रान्ट साप्सले यस हडतालको निन्दा गरेका छन्। सन् 1970 को खराब पुराना दिनहरूको सम्झना पुनः आएको उनले बताएका छन्। अब स्पोर्ट्स। एससी महिला टी20 च्याम्पियनसिप अन्तर्गत लीग चरणको अन्तिम खेलमा नेपाल पराजित भएको छ। मलेसियाको किनरारा ओभलमा मंगलबार नेपाल हङकङसँग 7 विकेटले पराजित भएको हो। यो जितसँगै हङकङ समूह बी विजेता सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाल भने समूह उपविजेता बनेको छ। एक खेल खेल्न बाँकी रहेको हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ भने समूहको शीर्ष स्थानमा रहेको छ। नेपाल 4 खेलमा 6 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। नेपालले सेमी फाइनलमा समूह 1 को विजेतासँग खेल्नेछ। नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर र 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। हङकङको जितमा मारिको हिलले सर्वाधिक 45 रन जोडिन्। नताशा मिल्सनले अविजित 28 तथा कप्तान कारी चालले 17 रन बनाइन्। नेपालकी संगीता राईले 2 तथा सीता मगरले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले अविजित रहँदै 32 रनको योगदान गरिन्। अफसरी बेगमले अविजित 22 रन बनाइन्। च्याम्पियनसिप अन्तर्गत नेपालले यसअघि भुटानलाई 40 रन, कुवेतलाई 25 रन र बहरानलाई 8 विकेटले हराएको थियो। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मन्त्रीमण्डल हेरफेरमा सत्तारूढ दल अझै अस्पष्ट। शपथका लागि एकीकृत समाजवादीको लगातार माग। मन्त्रीहरू भने तत्काल चुनाव घोषणा गर्न प्रधानमन्त्रीमाथि दबाव बढाउँदै। मूल्य वृद्धिको चौतर्फी विरोध हुँदा पनि सरकार लाचार। विद्यार्थी संगठनले गरे आन्दोलनको घोषणा। प्रतिपक्षी दलले उठाए प्रश्न। मन्त्रीको जवाफ मूल्य बढाउनु बाध्यता। चुनाव घोषणा नहुँदै स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको लर्को। दलहरूलाई सबक सिकाउन जरुरी रहेको टिप्पणी। दलका नेता भन्छन् स्वतन्त्र उम्मेदवार रमाइलोका लागि मात्र। उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडानमा रोक। आन्तरिक उडान बन्द गर्ने व्यवसायको घोषणा। हडताल नगर्न प्राधिकरणको चेतावनी। विदेशमा रहेका 40 लाख मतदाताको अधिकार सुनिश्चित गर्न माग। कांग्रेस महामन्त्री थापा र शर्माले गराए आयोगको ध्यानाकर्षण। कार्यान्वयन गर्न भने चुनौती। बेलायतमा रेलवे कामदारका नेटवर्कले गरे 3 दशक यताकै ठूलो हडताल। 50,000 भन्दा बढी सदस्य 3 दिनका लागि कामबाट बाहिरिए। आवत जावतमा समस्या।
र एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल पराजित 7 विकेटको जितसँगै हङकङ सेमी फाइनलमा प्रवेश। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एट 10। नमस्कार। नमस्कार।